अब यो ओली का पछाडि जो पश्चिमा शक्ति छ अमेरिकन शक्ति निर्णायक रूपमा चाहिँ आफ्नो शक्ति प्रयोग गरेर आफ्नो अभिष्ट चाहिँ तपाईको लाग्ने दिशातिर अगाडि बढेको चाहिँ मैले देख्छु जस्तो यहाँ एउटा कस्तो खेल देखियो भन्छ भने यो दलालहरुको किता भन्नुस् न नेपालीहरुलाई उल्लु बनाउने मूर्ख बनाउने एउटा चाहिँ तपाईको कस्तो देखियो भन्छ भने जस्तो माओवादीले के गर्यो प्रचण्ड बाबुरामले के गर्नुहुन्छ भने 59 सालमा अटल बिहारी वाजपेयी इन्डियन प्रधानमन्त्रीको कार्यालयमा गएर बिन्ती पत्र बुझाए आफै गएर होइन अनि त्यहाँबाट निस्किएर इन्डियासँग लड्ने भनेर सुरुङ खन्न लगाए होइन त्यत्रो नौटङ्की पनि त गरेन उसले र मैले जस्तो यो चाहिँ लिम्पिया धुराको के अरे चाहिँ तपाईँको नक्सा पारित गर्ने बेलै मैले एउटा कुरा भनेको थिएँ सायद त्यो उठाउने व्यक्ति म मात्रै हुँ अहिलेसम्म पनि म मैले मात्रै उठाइरहेको छु यो नेपालको भूमि फिर्ता लिने हिसाबले उठाइएको होइन यो अमेरिकनहरूलाई चाहिँ उनका हातमा हतियार बुझाइदिनुको निम्ति पारित गरिएको घटना हो के र जस्तो शेरबहादुर लगायत सम्पूर्ण बाबुराम अब चाहिँ मधेसवादी राप्रवा सबैको सहमति भयो नि अब यिनका बिचमा राष्ट्रियताको मुद्दामा यत्रो अभूतपूर्व सहमति सम्भवै छैन अब त्यो अमेरिकनहरूको निम्ति पारित गरेको एजेन्डा हो मैले किन भनेको भन्छ भने अब त्यो बेला चीन र इन्डियाको बिचमा एउटा चाहिँ सम्बन्ध राम्रोसँग सुधार हुँदै आएको थियो दोक्लाम घटनापछि र उनको बिचमा धेरै चरणको वार्तापछि चार पाँचवटा केही सम्झौताहरू पनि भएका थिए सहमति पनि भएका थिए त्यसबाट अमेरिकनहरू भयभीत थिए किन उनीहरूले अब इन्डियालाई चीनका विरुद्धमा कसरी लडाउने भनेर धेरै जोड गर्दै आएछन् उनको इन्डो पेसिफिक उनको नामाकरणै इन्डियालाई प्रयोग गर्ने कोणबाट आएको छ होइन नत्र त्यसलाई एसिया पेसिफिक भन्छ अब त्यो त्यसमा चाहिँ तपाईँको चिनियाहरू जस्तो चीन र भारतको सम्बन्धमा चाहिँ तपाईँको अब रसियनहरू पनि आफ्नो भूमिका खेलिरहेछ त्यस कारणले यो घेराबाट कसरी निकाल्ने होइन मनाएर हुन्छ कि दबाब दिएर हुन्छ कि आतङ्कित पारेर हुन्छ कि अमेरिकन त सधैँ लागिरहेछ अब त्यो सम्बन्ध अलिकति सुधार हुँदै गइसकेपछि त्यही बिचमा चाहिँ नक्सा प्रकरण आयो सुन्नुहोस् है नक्सा प्रकरण किन आयो भन्छ भने इन्डियन सत्तालाई विशेष गरिकन मोदीलाई आतङ्कित बनाएर छरछिमेकमा सम्बन्ध बिगारे जस्तो गरेर उसलाई आफ्नो अगाडि सरेन्डर गराउने र चीन विरुद्ध चाहिँ तपाईँको अलिकति रणनीतिमा गहिरोसँग गाँच्ने हिसाबले तर्साउनुको निम्ति पारित गराइएको हो तर यो प्रक्रिया भूमि फिर्ता लिने प्रक्रिया अगाडि बढ्दैन मैले उही बेला भनेको थिएँ यो सपना कसरी नदेखे हुन्छ त्यो बढेन पनि होइन जस्तो बाढ्दै बढेन अनि चाहिँ तपाईँको अब आफ्नो भूमि भनिसकेपछि त आफ्नो देशभित्र त सेना पठाउनु पऱ्यो नि न त्यो प्रक्रिया सुरु भयो न वार्ता अगाडि भयो इन्डियाले वार्ता गर्न इन्कार गर्यो यिनले कुनै पनि पहल गरेन होइन मन्त्रीको अस्तिको भ्रमण गएर आउनुभयो होइन होइन त्यसमा त यो एजेन्डै एकैचोटि हुने कुरा त होइन नि होइन यस्तो हो त्यो त सुन्नुहोस् मैले जोड्दैछु त्यहाँ मैले के भनेको हुन्छ भने जस्तो यो पछिल्लो पटक चाहिँ तपाईँको त्यो मात्र लिम्पिया धुरा त्यो नक्सा पारित गरेपछि एउटा घटना भएको छ सायद अब त्यो हामीले बिर्सेनौँ हुन्न अब उनले चाहिँ तपाईँको अनि बिचमा के भन्छ भने इन्डियन र चाहिँ चिनियाहरूको बिचमा चाहिँ तपाईँको काश्मीरको घटना घट्यो तनाव बढ्दै गइसकेपछि ओलीले के गरे होइन तपाईँ हामी सबैलाई थाहा छ ध्यान दिनुपर्छ उनले आफ्नो संसदबाट आफैले चाहिँ पारित गरेको नक्सालाई पुस्तकमा छपाई गर्नबाट रोके र जति छापिएका थिए तिनी पुस्तक वितरण गर्न पनि रोके त्यो पनि सबै थाहा छ 500 पुस्तक छापिएको थियो स्कुलको पुस्तक त्यो पुस्तक पनि चाहिँ वितरण गर्न बन्द गरे नक्सा छाप्न पनि बन्द गरे भनेपछि त्यसैले के पुष्टि गर्यो भन्छ भने त्यो नक्सा अमेरिकनहरूको निम्ति इन्डियासँग बारिन गर्नको निम्ति पारित गरिएको थियो जसरी काश्मीरको प्रस्ताव पारित गरे नि उनीहरूले 1948 काश्मीरमा जनसङ्ग्रह गराउने भन्ने प्रस्ताव पारित गरे र जुन दिनसम्म चाहिँ इन्डिया रुसी एलायन्समा थियो उसँग चाहिँ 20 वर्षे मैत्री सन्धि भएको थियो त्यो बेलासम्म उनले काश्मीरमा जनसङ्ग्रहको कुरो असाध्य उचाले 1990 सोभियत सङ्घको विघटनपछि जब इन्डिया चाहिँ अमेरिकन कित्तामा चाहिँ नजिकिन थाल्यो त्यसपछि काश्मीरको मुद्दा बन्द भयो हो त्यस्तै चाहिँ यो बिजनेस कार्ड हो उनीहरूको बिजनेस कार्ड हो इन्डियासँग बिजनेस व्यापार गर्ने कार्ड हो काश्मीरको मुद्दा जस्तै त्योभन्दा यो अगाडि जाँदैन मैले उही बेला भनेको थिएँ गएन पनि यो जाँदैन पनि त्यस कारणले गर्दाखेरि बरु भयो के त भन्छ भने अब सामान्य मान्छेलाई लाग्थ्यो होला जस्तो केपी ओली सरस्वती बाहिरबाट अब हेर्दाखेरि नाकाबन्दीको बेला अडान राखे चुच्चे नक्सा गरे आदि इत्यादि अहिले देखिन्छ र अब त्यो त्यसलाई चाहिँ तपाईँको सफाइ दिनुको निम्ति साथसाथै उनले के गरिरहेछन् त्यो बाटो नहेर्दाखेरि केही विषयमा त्यस्तो कुरा उठ्न सक्छ जस्तो अघिल्लो पटक नाकाबन्दीको विरोधमा बोले होइन त्यही आधारमा भोट मागे होइन बहुमत आयो प्रधानमन्त्री भए
त्यसपछि उनले के गरे त्यसपछि के गरे भन्छ भने नरेन्द्र मोदी आउँदाखेरि नेपाली सेनालाई चाहिँ किनारमा राखेर इन्डियन सेनाको सुसारी जस्तो भूमिका दिएर अगाडि अगाडि मोदीको सुरक्षामा सबभन्दा फ्रन्ट लाइनमा इन्डियन सेनाहरूको मार्च गराए हैन अरुण बुझाए हैन कोशीको विषयमा त्यहाँ छलफल भयो र त्यति मात्र हैन उनले मोदीलाई रिझाउने एउटा हद पार गरिकन उनी चाहिँ राजस्थानी पोसाकमा चाहिँ तपाईँको मोदीको स्वागत गरे जनकपुर धाममा त्यो सबै दृश्य देख्यो अब अहिले के भयो होइन जस्तो चुच्चे नक्सा को कुरो उठाए भन्नुहुन्छ तर त्यो उठाएको कुरो मेरो व्यवस्था हो म पनि जोगिनुपर्छ भनेर चाहिँ त्यसलाई सन्तुलन कहाँबाट गरे त भन्छ भने चिनिया राजदूतलाई उनकी प्रेमिकाको रूपमा प्रस्तुत गर्ने जिटिभी होइन ओली कि इस्किया भनेर त्यत्रो चाहिँ बबन्डर मचायो होइन अब त्यसरी एउटा मित्र देशको राजदूत र आफूलाई बेइज्जती गर्ने मिडिया त्यो छानियो होइन सम्पादक पनि त्यही टेलिभिजनको छानियो र त्यसलाई चाहिँ तपाईँको अब सगरमाथाको फेदसम्म चाहिँ जाने चाहिँ तपाईँको अनुमति दिएर सगरमाथाबारे अनर्गल एउटा रिपोर्ट बनाउन लगाइयो होइन त्यो के थियो भन्छ भने चुच्चे नक्साको कुरो बोल्नु त मेरो व्यवस्था हो होइन भनेर उसलाई तिमीहरूलाई त मैले यति कन्सेसन दिएको छु नि भनेको किन भन्छ भने अब त्यो जी न्युज किन आयो त भन्छ भने त्यो ओलीको औकात त देखाउनु पऱ्यो ओली को हो त्यसको हैसियत त देखाउनु पऱ्यो नि त नत्र त अरू मिडिया पनि त आउन सक्थे किन त्यो बेजिती ओली त्यही जी न्युजले गरिरहेछ त्यो मात्र होइन जी न्युज कस्तो हो भन्छ भने नेपालबाट चाहिँ प्लेन हाइजेक भयो नि यो 21 वर्ष अगाडि त्यो सबै नेपालले गरेको भनेर लामो समय अभियान चलाउनु पनि जी न्युज हो र अस्ति चुच्चेदक त्यो चाहिँ लिम्पिया धुरा नक्सा पारित गर्दा चिनको उक्साहटमा चाहिँ यो पारित गरिएको हो भनेर महिनौसम्म चाहिँ तपाईँको त्यो बजाउने पनि त्यही जी न्युज हो र ओलीको बेजिती गरे पनि त्यही जी न्युज हो त्यसलाई छानियो त्यो ओलीको औकात देखाउनु पनि त्यसो गरिएको थियो र अब ओलीले त्यही मिडिया चाहिँ राजी किन गरे भन्छ भने उनको लिम्पिया धुरा प्रतिको जो चाहिँ बगबग छ नि होइन त्यसका बारेमा त सफाइ त दिनु पऱ्यो इन्डियनहरूलाई होइन त्यो मेरो राजनीति हो देशभित्रको राजनीति हो मेरो वास्तविकता यो हो भनेर सफाइ त दिनु पऱ्यो त्यस कारणले अब ओलीको चरित्र हत्या भन्ने कुरो न ओलीको निम्ति कुनै महत्त्वको कुरो हो न चाहिँ इन्डियनको निम्ति कुनै महत्त्वको कुरो हो अब यो सबै चाहिँ हामीले देख्यौँ त्यस कारणले ओलीले चुच्चे नक्साको कुरो गरे भनेर उनलाई देशभक्तको रूपमा प्रस्तुत गर्नेहरू होइन या त उनकै वरिपरिका मान्छे हुन् या चाहिँ तपाईँको त्यसको देशभक्तिको नाममा उनले कस्तो खालको अपराध गर्दै आछन् त्यो नबुझ्ने मान्छेहरू हुन् होइन त्यो बुझ्ने मान्छेहरू हुन् र अहिले पनि अब हेर्दै जानुलाई अहिले जस्तो देखिया छ नि अहिले अब मान्छेले मैले भने नि नपत्याउँदो मोदी विरोधी हुन् बिजेपी विरोधी हुन् आरएसएस विरोधी हुन् भन्ने मान्छेलाई त्यो चाहिँ दिमागमा बन्दा बन्दै अहिले त कस्तो देखियो भन्छ भने ओलीको समर्थक त्यही बिजेपी भएर आयो अहिले ओलीलाई संरक्षण गर्ने त्यही बिजेपी देखियो अहिले जस्तो ओलीको कदमको विषयमा चाहिँ उसले विरोधै गर्ने अहिलेको जुन कदमले भारतले समर्थन गरेका छ होइन यो संसद विघटन सत्ता पक्षले समर्थनै गरेका छ नि समर्थनै गरेका छ होइन समर्थन नगरेपछि त तपाईँको त्यो जी न्युज पनि आउँदैन थियो यिनको परराष्ट्र मन्त्री के अरे त्यो भ्रमण पनि हुँदैन थियो जस्तो चाहिँ सरकार अथवा चाहिँ सरकारसँग सम्बन्धित दल त सरकार बोल्न मिलेन दल बोल्दो हो अथवा उसँग नजिकका मिडिया तपाईँ मिडिया हेर्नुहोस् बिजेपी समर्थक कुनै पनि मिडिया चाहिँ ओलीको स्टेपको विरुद्धमा बोलेको छैन र अब केही समयपछि हेर्दै जाउँला अब यो सु किन भयो त भन्छ भने जस्तो मोदीको सत्ता ओलीसँग यति निकट किन भयो त भन्ने कुरो भोलि कहाँदेखि हुन्छ भने अरुण तेस्रोमा गरे चाहिँ जब यिनीहरूले चाहिँ तपाईँको कोशी ड्यामको एउटा सम्झौता गर्छन् नि किन कुरो त उही बेला अगाडि मोदी आउने बेला अगाडि बढिसकेका छ त्यो सम्झौता गर्ने भने चाहिँ ओलीले भनिसकेका छन् यिनीहरू कोशी नदी बेचेर आफ्नो सत्ता जोगाउने दाउमा इन्डियन सत्तासँग साह्रै नाङ्गो रूपमा चाहिँ तपाईँको दलाली गर्न सुरु गरेका छन् त्यस कारणले अब देशका मुद्दालाई भजाएर खाने यस्तो चाहिँ आपराधिक मानसिकतालाई हामीले देशभक्ति भन्न थाल्यौँ भने हामीले कहिले पनि चाहिँ देशभक्तिको भूमिका पनि निभाउँदैनौँ हामीले आफ्नो देशप्रति चाहिँ तपाईँको एउटा चाहिँ कुनै पनि सकारात्मक काम गर्न पनि सक्दैनौँ त्यस कारणले यो सबै नक्कली हो मेरो बुझाइमै सबै नक्कली हो अब यो अर्को खेमा पनि छ नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव कुमार नेपालहरू जसरी चाहिँ अब एक किसिमले नेपाल कम्युनिस्ट पार्टी औपचारिक रूपमा फुटिसक्यो कानुनी रूपमा एउटा पार्टी देख्न सकिन्छ अब त्यो प्रचण्ड माधव कुमार नेपालहरू यति बेला सडकमा आइरहेको छ नि यो संसद पुनस्थापना हुनुपर्छ भनेर यो विघटित संसद अब यो सर्वोच्चले त एउटा एक किसिमको फैसला गर्ला तर जसरी जुन किसिमको मुद्दा उठान गरिरहेछन् प्रचण्ड माधवहरूले यो संसद चाहिँ उठान गर्नुपर्छ भनेर
अब त्यसो हो भने त यसलाई चाहिँ यो संसद पुनर्स्थापना भएको चाहिँ राम्रो हो भनेर बुझ्न सकिन्छ त तपाईले जसरी यसले यो संसद किन पनि आवश्यक पर्थ्यो हो यो कसको इन्ट्रेस्टमा रहेछ विघटित भएको भन्ने कुरा उजागर भइसकेपछि हैन भने मेरो अलि फरक छ मेरो अलि फरक छ जस्तो मैले यतिबेला के हो भन्छ भने मैले समग्रमा म सधैँभरि के कुरामा सजग छु भन्छ भने सत्तामा बस्ने अथवा चाहिँ मूलधारका जो हौँ भन्ने जो पार्टीहरू छन् नि यिनीहरूभित्र हुने विवादलाई लिएर यो र त्यो पक्षमा जबसम्म हामी उभिन्छौँ त्यो बेलासम्म हामी देश बुझ्दैनौँ त्यस कारणले हाम्रो आफ्नो सोच के हो भन्ने हो क्या जस्तो हामीले त 7 सालदेखि हेरिरहेको छौँ कति हेर्नु त 40 वर्ष त शासन त गरे 7 सालदेखि 17 साल अनि बिचको चाहिँ 29 वर्ष छोडेर 47 सालदेखि 77-30 वर्ष 40 वर्ष त शासन त गरे 40 वर्षको निष्कर्ष हामीले के निकाल्ने भन्ने हो क्या मेरो कुरो होइन सधैँभरि कि यो कि त्यो भनेर यिनीसँग घुमिरहेको थिएँ त्यहाँ मेरो भनाइ के हो भन्छ भने मैले सुरुमा भने नि यो नेपालको निम्ति चाहिँ तपाईँको अफा के अरे चाहिँ उपयुक्त प्रणाली थिएन होइन यो विचार यो राज्य प्रणाली उपयुक्त थिएन त्यस कारणले यो एउटा सङ्कटतिर अगाडि बढ्यो अब जस्तो तपाईँको संविधान होला कानुनी हिसाबले कुरा गर्नेहरूको निम्ति है कानुनी हिसाबले कुरो गर्नेहरूको निम्ति र यही सिस्टमभित्र अथवा चाहिँ जसलाई सङ्घीय लोकतन्त्र भनिरहेको छ नि अब यहीभित्र चाहिँ जे जति चाहिँ सुधार गर्न सकिन्छ त्यति गर्ने हो यसको चाहिँ आमूल चाहिँ विकल्प खोज्नुहुन्न भन्नेहरूको निम्ति तपाईँले उठाएको कुरो चाहिँ स्वाभाविक हो त्यो उठ्नुपर्ने कुरा हो होइन जस्तो संसद के अरे चाहिँ संसद विघटन गर्ने कुरा त संविधान चाहिँ लेखेको छैन भन्छन् एक थरी अर्को थरी चाहिँ विघटनै गर्न पाइन्न भन्ने पनि लेखेको छैन पनि भन्छन् होइन यिनी आफ्नै तर्क भए तर मैले भन्न खोजेको कुरो के हुन्छ भने जस्तो अर्को पक्षको तपाईँले कुरो हुन्छ भने अब मैले अब यो समस्या यो द्वन्द्वलाई हेर्नको निम्ति कानुनी दायराभन्दा माथि गएर एउटा अलिकति राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्नुपर्छ कमसेकम तपाईँ हामीले भनेपछि जुन चिज लादियो बाह्र बुँदे समझदारी जस्तो माओवादी जनयुद्धदेखि लिएर बाह्र बुँदे समझदारी हुँदै अब त्यसपछि उठाइएका र चाहिँ राखिएका सबै एजेन्डाहरू त बाहिरबाट आएका हुन् यो त सबै नेपालीले बुझिया छ होइन अधिकांश मुद्दाहरू बाहिरबाट आएका हुन् त्यस कारणले यो जो चाहिँ थोपरिएको तपाईँको सिस्टम छ नि प्रणाली यो रहेसम्म देश उभो लाग्दैन मैले अघि नै भने नि अब यो कति पराइपन रहेछ जस्तो यो संविधानमा यो सिस्टममा कति पराइपन रहेछ भन्ने कुरा त हामीले कहाँबाट देख्छौँ हुन्छ भने संविधान सभाले संविधान बनाएर पनि पुगेन कुनै एउटा पार्टीको झन्डै 2/3 बहुमत आएर पनि पुगेन अब के गरे हुन्छ त होइन भनेपछि संसद पुनर्स्थापना भए पनि त आखिर देश त उभो त लाग्ने त देखेन होइन देश त काम लाग्दैन त संसद त त्यही संसद हो मान्छे यिनै हुन् दल यिनै हुन् होइन जस्तो हिजो पनि चाहिँ प्रचण्डले केपीको सरकार ढालिदिया हुन् शेरबहादुरको सरकार बनाउनुको निम्ति प्रवृत्तिको कुरा हो त्यसको चाहिँ मूल विशेषताको कुरा हो क्या त्यस कारणले अब यो यिनको झगडामा चाहिँ यो ठिक र यो बेठिक भनेर जानु हुन्न भन्ने लाग्छ मलाई जस्तो अझ जस्तो प्रचण्डको टोन तपाईँले सुनिराख्नु भएको छ बाबुराम बोलिरहेछन् बाह्रबुँदे समझदारी गर्नेहरू अब एकजुट हुनुपर्छ भनिरहेछन् होइन अब प्रचण्ड के भन्छन् भन्छ भने जस्तो संहिता धर्मनिरपेक्ष जस्ता महान उपलब्धिहरू अब गुम्ने खतरा आयो त्यसका विरुद्ध सबै एकजुट हौँ भनिरहेछन् होइन जुन चिज देशको निम्ति गल्पासु भएको छ होइन त्यो गुम्न थाल्यो भनेर उनीहरू सडकमा छन् भनेपछि त्यो चिजलाई म कसरी समर्थन गर्नु मेरो कुरो त्यहाँ हो त्यस कारणले मैले राष्ट्रिय सन्दर्भबाट मेरो देशको हित कसरी हुन्छ देश कसरी जोगिन्छ र देशको विकास कसरी हुन्छ देशलाई चाहिएको सिस्टम त्यो म त्यो कोणबाट हेर्छु त्यस कारणले अहिले चाहिँ तपाईँको संविधानको संविधान पुनर्स्थापना के अरे संसद पुनर्स्थापना गर्ने अथवा चाहिँ यो विघटन गर्नेहरू जो छन् नि यिनीमध्ये कुनै यो ठिक यो बेठिक भनेर चाहिँ मैले त्यसरी हेर्दिनँ मैले बारम्बार भनेको छु जस्तो चाहिँ मेरो आफ्नो बुझाइ त के हुन्छ जस्तो म यो संविधानको विरोधी हुँ म यो सिस्टमको विरोधी हुँ यो सिङ्गो प्रक्रियाको विरोधी हुँ जस्तो बाह्र बुद्धि झिक्दो हाँदै के भन्छ भने हामीले गराएको भन्नु बरु छाती फुलेर इन्डियनहरूले बारम्बार भनिरहेछन् यो सबै हामीले ल्याइदिएको हो त्यस कारणले हामी नेपालको राज्य प्रणालीको हामी स्टेक होल्डर हो होइन श्याम शरणले त खुल्याम बोलिरहेछन् नि भने विदेशी तत्त्व एउटा स्टेक होल्डर भएर आएको सिस्टमलाई मैले कसरी स्वीकार गर्ने त्यस कारणले मैले बुझेको पनि यिनीहरूभित्रको विग्रह होइन जसरी सुन्नुहोस् है जसरी विदेशीहरूले मैले पहिले भने जस्तो आफ्ना एजेन्डाहरूको चाहिँ निकासको निम्ति एउटा नयाँ खालको दलीय समीकरण खोज्न थाले होइन अब त्यसको विपरीत मेरो आफ्नो कोण के हुन्छ भने यिनीभित्रको विग्रहबाट होइन यिनको भित्रको तपाईँको झगडाबाट यिनीहरू कमजोर हुँदै जानु सिस्टम कमजोर हुँदै जानु हाम्रो निम्ति सकारात्मक परिघटना हो ताकि
त्यसबाट देशले नयाँ खालको निकास पाओस् त यति मैले तर अब यो संसदीय व्यवस्था यो संसद यो परिपाटी जसरी हामी तपाईले भन्नुहुन्छ 12 बुधेबाट जति अगाडि बढिसक्यो नि यो जति बलियो जरा गाडी सकेका छ नि यो यही संसद विघटनले यति सारै कमजोर र यो फेर्न सकिने स्थिति त देखिदैन तर अब यही सिस्टममै जानुपर्ने हुन्छ अब चाहिँ के हुन सक्छ नि त सम्भव हैन हैन यो जरा तपाईले भने जस्तो जरा गाडीको हैन जस्तो चाहिँ तपाईको बाहिर राज्य संरचनाहरुमा कानूनका भाषामा भनेको सामाजिक रूपमा आम मान्छेको चाहिँ दिल दिमागमा जरा गाड्ने कुरा हो मलाई लाग्छ त्यसले यति मजबूत जरा गाडीको भए केपी ओलीले संसद भेटन गर्न सम्भवै थिएन त्यो जरा गाडीको भए केपी ओलीले संसद भेटन गर्न सम्भव पनि थिएन र अब यो हाम्रो महान उपलब्धि अब डुब्नै लाग्यो भन्ने अर्को पक्ष कराउनु पर्ने आवश्यकता पनि मैले देख्दैन किनभन्छ भने स्थापित भएको चीज संस्थागत भएको चीज हैन यस्ता सानातिना घटनाहरूले थरथरी कामले कुरा हुँदैन जस्तो हामीले त अमेरिकामा हेर्यौँ त ट्रम्पले जस्तो के अरे कङ्ग्रेस भवन भित्रै त्यत्रो आक्रमण गराउँदाखेरि पनि त तपाईँको त हल्लिएन नि थिए उनी चाहिँ महाभियोगमा फँसे होइन सारा चिज गरे अब संस्थागत रूपमा विकास भएको चिजलाई हल्लाउन गाह्रो हुन्छ मलाई लाग्छ यदि यो चाहिँ त्यस्तो भइदिएको भए केपी ओलीले अध्यादेशबाट संसद विघटन गर्ने झनै दुई तिहाई बहुमतको संसद विघटन गर्ने सायद मलाई लाग्छ उनको सोच पनि आउँदैन थियो होला यदि सिस्टम मजबुत भएको भए र त्यसको तुलनामा व्यक्ति चाहिँ नगर्ने महत्त्वको भए यो आँट पनि आउँदैन थियो आँट मात्रै होइन मलाई त कस्तो लाग्छ भन्छ भने जस्तो अर्को पक्ष चाहिँ तपाईँको एकदम भयभीत होइन अब सबै जान थाल्यो भनेर भयभीत हुने र अब केपीको चालढाल हेर्दाखेरि बरु ढुक्क भएर होइन निर्धक्क भएर गर्वका साथ मानौँ अब यसलाई चाहिँ उल्टाउन शक्ति ताकत दुनियाँमा छँदै छैन भने जस्तो यो हुँदैन किन भन्छ भने संस्थागत भएको छैन संस्थागत किन हुँदैन भन्छ भने जब यो यसको ज्वरो जब देशभित्र छैन जब यो बाहिरबाट थोपरिएको हो होइन त्यो त हामी त भन्न सक्छौँ नि विदेशीले बोलिरहेको छ होइन संविधानमै छ विदेशी लगानी होइन तपाईँको के अरे राज्य प्रणालीभित्र अदालतभित्र सारा विदेशी लगानीको कुरो चाहिँ तपाईँको संविधानमै किटान गरिएको छ भनेपछि अब यसको जरुरत छ नि यो कमजोर छ मैले बुझेको त्यस कारणले हामीले मैले भन्न खोजेको के हुन्छ भने देशको निम्ति एकदमै आवश्यक यो सङ्कट समाधान गर्नुको निम्ति या त चाहिँ तपाईँको यिनको वरिपरि घुमेर देशलाई सधैँभरि यही खेलमा घुमाइराख्नु पर्यो अब यही अस्थिरता यही अराजकता होइन आज केपी ओली भोरको अर्को आउँछ कसैको स्वार्थ सिद्धि भएन भने त उसले पनि त्यही गरिदिन्छ केपी ओली मात्रै होइन प्रवृत्ति हो क्या उनीहरूको जस्तो मैले भने नि केपी ओलीको अघिल्लो पटकको सरकार त प्रचण्डले गिराएको होइन र होइन दुईवटा वामपन्थी पनि मिलाएर त गिराएको त प्रचण्डले हो इन्डिया गएर आएपछि गिराइदिए होइन भोलि शेरबहादुरले पनि गर्ने त्यही हो होइन जस्तो संसदै विघटन गरिदिए हो नि त शेरबहादुरले पनि भनेपछि एउटा व्यक्तिको चिज होइन यो प्रवृत्तिको चिन्तनको कुरा हो र यसको स्रोत कहाँ छ भन्छ भने यो जसले दिएको हो होइन त्यहाँबाट निर्धारित हुन्छ यिनको आफ्नो क्षमता र विवेकले हुने कुरा होइन यो त्यस कारणले गर्दाखेरि यस्तो चिज राखेर हामीले देशलाई सधैँभरि यस्तो चाहिँ तपाईँको अराजकताको भुमरीमा फसाउनु हुँदैन यसको अन्त्य कसरी हुन्छ र राम्रो विकल्प कसरी निस्किन्छ हामीले सोच्ने त्यही हो अब जसरी प्रधानमन्त्रीज्यूले यो संसद विघटन पश्चात अझ धेरै कदमहरू चाल्न सक्नुहुन्छ भनेर एउटा एक किसिमले देशलाई चाहिँ प्रचण्ड माधव कुमार बाबुराम भट्टराईहरूको भाषा लिने हो नि यो प्रतिगमन हो भनेर जसरी परिभाषित गर्नुभएको छ अझै पनि केपी शर्मा ओलीले चाहिँ यहाँभन्दा अझै यो अहिले हाम्रो भएका उपलब्धिहरूलाई छियाछिया पार्ने किसिमका अझै एक्सनहरू र ती क्रियाकलापहरू गर्न सक्नुहुन्छ भनेर जसरी भनिरहेछन् प्रधानज्यूको अझै के अझै सम्भावित कदमहरू अझै के हुनसक्छन् त्यही हाम्रो अगाडि होइन जस्तो एउटा चिज म पहिले प्रश्न गरिदिउँ जस्तो उनीहरूको भाषामा जसलाई उपलब्धिहरू छियाछिया भन्छन् नि मैले त्यसलाई चाहिँ उपलब्धि मान्दिनँ है उनको आफ्नो कुरा भयो त्यो होइन उनी सडकमा छन् उनको आफ्नो कुरा भयो अब अर्को कुरो तपाईँले भने जस्तो प्रधानमन्त्रीले अब योभन्दा अगाडि अब स्टेप नचाल्ने हो भने त यो विघटनको अर्थै छैन जस्तो के हुन होइन अब त्यो जे पनि हुनसक्छ अब ठ्याक्कै यही जस्तो चाहिँ कोही मान्छे जेल जाने पनि हुनसक्छ होइन अब हिंसात्मक घटनाहरू हुनसक्छन् कोही मान्छे मर्ने पनि हुनसक्छ अब त्यही मुठभेट र द्वन्द्वको नाममा सङ्कटकाल पनि लाग्न सक्छ होइन अब वैशाखमा चुनाव हुने सम्भावना मैले देख्दिनँ होइन त्यो तयारीको कोणबाट पनि पुग्दैन सायद मलाई लाग्छ केपी ओलीको इन्टेन्सन पनि होइन चुनाव गराउने इन्टेन्सन पनि होइन कम्तीमा पनि अरू दुई वर्ष त त्यो पार्टीभित्र अलिकति भलाखुसारी गरेर कुरो गरे भए त दुई वर्ष त ढुक्क त खान त सक्दैन नि अनि त्यही पनि माया मारेर चुनावमा कोही जान्छ र होइन अब उहाँको मानसिकता पनि होइन परिस्थितिले त्यो चाहिँ तपाईँको सम्भव पनि मैले देख्दैन
र अर्कोतिर चाहिँ तपाईको यो बीचमा अलिकति जो द्वन्दको चाहिँ सम्भावना देखिरहेको छ नि यो कारणले पनि मैले देख्दिन त्यसकारणले नभएपछि के हुन्छ भने अब 6 महिना यसैगरी सामान्य अवस्थामा चाहिँ अगाडि बढ्न सक्यो भने 6 महिना भित्र चुनाव भएन भने संघ राष्ट्रपति शासन लाग्ने हो हैन अब अगाडि नै मलाई मैले त त्यहाँ सम्म जाला जस्तो पनि मलाई लाग्दैन यो 6 महिना पनि जाला जस्तो लाग्दैन मलाई यो अगाडि बीचमा कुनै त्यस्तो घटनाहरू हिंसात्मक घटनाहरू हुन्छन् र अब त्यसले एउटा माहौल बिगारिकन केपी ओलीले संकटकाल लगाउने सम्भावना मैले बढी देख्छु र अब संकटकाल लाग्यो भने सबै चीज गयो भन्नुस् न अब जस्तो अब एउटा जो भन्छन् नि अब कानुनी रूपमा हेर्दाखेरि जस्तो संविधान र कानूनका सबै व्यवस्था त निष्क्रिय त हुने भए संकटकाल लागेपछि अब त्यो दिशातिर अब नलगिकन केपीको यो संसद विघटनको चाहिँ प्रमाणित औचित्य प्रमाणित हुँदैन हैन अब संसद पुनर्स्थापना हुने त्यो वातावरण बन्ने भन्या त केपीको सधैँको निम्ति अवसान हुने भनेको हो त्यसकारणले अब त्यो दिशातिर केपीले जान्छन् भन्ने मलाई लाग्दैन र अर्को पक्षको पनि चाहिँ तपाईको जस्तो सहज प्रक्रियाबाट जस्तो चुनाव अथवा चाहिँ अब त्यहाँबाट फेरि चाहिँ तपाईको जितेर आउने इताउति गर्ने त्यो मानसिकता अर्को पक्षको पनि छ जस्तो मलाई लाग्दैन यसले एउटा चाहिँ तपाईको नयाँ मूर्ति र देशलाई लैजान्छ अब त्यसलाई रोक्न सक्ने सामर्थ्य परिस्थितिले गर्दा त्यसलाई रोक्न सक्ने सामर्थ्य अहिले विभाजित हुने कुनै पनि समूह छ जस्तो चाहिँ मलाई लाग्दैन अब यो राजनीति अर्को प्रसंगमा राजनीतिको यो परिदृश्य सँगसँगै अब नेपाल फेरि पनि एउटा खिलराज रेग्मी प्रकरण दुईतिर विस्तारै जान्छ कि भन्ने कतिपय टीका टिप्पणीहरू पनि देखिरहेछ अब यो कुनै न कुनै पैसाकम नभए पनि चुनाव मङ्सिर अथवा अर्को कुनै वर्ष एक न एक वर्ष गर्नुपर्ने होला सायद यो सिस्टम यदि तपाईँले रहने हो भने यिनीहरूले राख्ने हो भने चुनावको अपरिहार्यता छ तर अब त्यो चुनावमा चाहिँ जसरी अब एकअर्काको अस्तित्व अस्वीकार गर्ने स्थिति पनि देखा परि छ अब यो संसद विघटन भइसके पछाडि अब त्यो खिलराज रेग्मी प्रकरण पनि हुनसक्ने सम्भावना पनि देख्नुहुन्छ कि के होइन अब हुनसक्ने होइन अब बिचको संक्रमण के हुन्छ भने मैले अगाडि पनि भनेको छु एक दुईवटा मिडियामा जस्तो मैले दुई तिनवटा सिम्टमहरू देख्छु जस्तो अब यो चुनाव अब चाहिँ के अरे संसद पुनर्स्थापना हुँदैन चुनाव पनि हुँदैन भन्ने चाहिँ तपाईँको परिदृश्य स्पष्ट भयो भने अब अर्को चरण भनेको अर्को नयाँ संक्रमणको चरण हो नयाँ संक्रमणको चरण हो है अब त्यो चरणले दुईटा काम गर्छ एउटा चाहिँ के गर्छ भन्छ भने तपाईँ खिलराजको नाम लिनुभयो अब चोलेन्द्रको नाम पनि अहिले आइरहेछ त्यति मात्र होइन तपाईँको विद्याको निम्ति पनि बाटो खुल्छ होइन विद्याको निम्ति पनि बाटो खुल्छ त्यस कारणले त्यो अत्यन्तै अराजक सकसपूर्ण र आजको भन्दा अझ बढी धमिलो चरण हुन्छ त्यो र त्यसले एउटा पोलिटिकल चाहिँ तपाईँको ग्याप शून्यता खडा गर्दै जान्छ है अब जस्तो अबको चरण मैले देखेको के हो भन्छ भने राजनीतिक शून्यताको चरण आउँदैछ होइन सत्ता रिक्तताको एउटा चरण आउँदैछ त्यहाँ तीव्र लडाइँ हुन्छ सबै फ्याक्टरको बिचमा तीव्र लडाइँ हुन्छ र दलहरू बिचको ध्रुवीकरण पनि अब त्यो पिरियडमा उत्कर्षमा पुग्छ त्यो मात्र होइन अब नयाँ ढङ्गले जो इमर्ज हुने जन्मिने शक्तिहरू हुन्छन् नि न्याय शक्तिहरू त्यो सबै उभारमा आउँछ त्यस कारणले गर्दाखेरि अब त्यो संक्रमणपछि दलहरूभित्र चाहिँ झगडा हुने उनीहरू टुक्रिने न्याय समीकरण बन्ने त्यतिमै सीमित रहँदैन त्योभन्दा जब्बर के हुन्छ भन्छ भने जस्तो चाहिँ मान्छे छटपटाइरहेछ नि विकल्प के हो राम्रो विकल्प के हो भनिरहेछ नि हो त्यो आफ्नो ढङ्ग होला सबैको एक ग्रुपता नहुनसक्छ तर त्यो विकल्प पनि चाहिँ जब्बर रूपमा अगाडि आउँछ त्यस कारणले अब त्यो संक्रमण पछिको दृश्य भनेको जस्तो मैले मोटामोटी एक वर्ष अनुमान गर्छु मोटामोटी बढीमा अब त्यो एक वर्ष भनेको के हो भन्छ भने अहिले भएका दलहरू मात्रै होइन कि यिनलाई सशक्त किसिमले चुनौती दिने नयाँ शक्तिहरूको उदय अनिवार्य भइसकेको छ अपरिहार्य हो त्यो त्यसलाई पनि रोक्न सकिन्न त्यस कारणले गर्दाखेरि त्यसपछि एउटा अलिकति सफा परिदृश्य आउँछ भन्ने चाहिँ मलाई लाग्छ तर यो सुरुको चरणमा मलाई के लाग्छ भन्छ भने सुरुको चरणमा जस्तो मैले सुरुमा भने नि जब अहिले भइरहेका दलहरूभित्र अब सबै विदेशीको निम्ति नयाँ खालको आफ्नो अनुकूल समीकरण चाहिएको छ अहिलेको यथास्थितिको संरचनाले कसैको पनि काम दिएन भनेपछि मलाई लाग्छ अब यो सङ्कटकालपछि अथवा राष्ट्रपति शासनपछि जो चाहिँ नयाँ एउटा चरण हुन्छ नि अर्को चरण सुरु हुन्छ त्यो एउटा चरणमा चाहिँ अधिकतम रूपमा दलहरू विभाजित गर्ने कुनैलाई साइड लगाउने दलहरू टुक्रा टुक्रा पार्ने फुटाउने र एउटा चाहिँ आफ्नो अनुकूल वातावरण बनाउने
पहिलो चरणको चाहिँ तपाईको प्रक्रिया त्यसरी जान्छ जस्तो मलाई दलकै मान्छेबाट यो काम अगाडि बढ्छ र चाहिँ तपाईले भने जस्तो मैले सम्भावना के हो भन्छ भने जस्तो अर्को चुनाव गराउनु पर्ला फेरि भन्नु त पर्यो नगराए पनि हैन एक वर्ष दुई वर्ष तीन वर्ष नगराए पनि भन्नु त पर्यो अब त्यसको निम्ति ततत्छ स्वतन्त्र भन्ने कुराहरू उठलान हैन अब त्यसको निम्ति खिल्दा जस्तै चाहिँ अरु मान्छेहरू छालेरान हैन कोही जस्तो नागरिक समाज भन्ने शब्द पनि आउन सक्छ अथवा चाहिँ पूर्व न्यायाधीश भन्ने शब्द पनि आउन सक्छ अरुको पनि आउन सक्छ अब यो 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 कोर्स पार नगरीकन त्यति सफारी स्पष्ट चाहिँ तपाईको दिशा नेपालको सुरु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ तर अब यो चाहिँ त्यसपछि अब त्यसपछि पनि के हुन्छ भने अधिक रूपमा त्यो कति समय खेलाउन सकिन्छ भन्ने कुरो भयो तर नेपालको समग्र परिस्थिति र यहाँका मान्छेको मनोविज्ञान सबै सोच्दाखेरि त्यसरी काम चलाउ हिसाबले मान्छेलाई ठग्ने अल्मल्याउने हिसाबले कसैको पनि चल्ने सम्भावना छैन नेपाली थाई निकास पाउनु पर्छ र मलाई लाग्छ एक वर्षपछि अधिकतम एक वर्षपछि अब त्यो थाई रूपमा नेपाली यो संकटबाट पार लाग्ने बाटो के हो भन्ने चित्र स्पष्ट सुरु हुन्छ त्यसपछि देशले अलिकति चाहिँ एउटा गति पाउँछ जस्तो लाग्छ मलाई अब अर्को चाहिँ यो यो राजतन्त्रको नारा चाहिँ पछिल्लो समय यो जसरी सडकमा देखिने थालेको थियो त्यही सन्दर्भमा चाहिँ प्रतिनिधि सभा पनि विघटन भयो एक किसिमले यो ग्राउन्ड खाली गरिदिने काम चाहिँ राजतन्त्रको लागि ग्राउन्ड खाली गरिदिने काम चाहिँ केपी शर्मा ओलीले गरिदिनु भयो त्यो सशक्त अघि तपाईँले पनि एउटा आउन सक्छ एक वर्षपछि भनेर भन्नुभयो नि सम्भावित त्यो हुनसक्छ हामी फर्किन सक्छौँ त्यता होइन जस्तो अब केपी ओलीले त्यही मनसाले विघटन गरे त म भन्दैन त्यसरी तर तपाईँले भने चुरो अटोमेटिकली कहाँ जोडिन्छ भन्छ भने जस्तो राजाको प्रसङ्ग मैले भने नि अब विदेशीहरूको निम्ति कुनै पनि दलहरू गत्यावरोधका साधन भए कसैको पनि निकास नखुल्ने भयो अथवा उनका एजेन्डा त्यो पार्टीबाट सर्लक पारित नहुने भए अब त्यसकारणले उनीहरूले पनि एउटा भ्याकुम खडा गरेर नयाँ समीकरण बनाउनु खोजेका छ अब त्यसकै रिफ्लेक्सन त्यसकै प्रतिबिम्बको रूपमा दलहरूभित्र पनि बिग्रह आयो होइन यिनको स्वार्थ पनि टक्रायो र यिनीसँग जोडिएको विदेशी चाहिँ मिसन र एजेन्डा पनि टक्रायो त्यसकारणले यिनीहरूभित्र पनि एउटा भ्याकुम खडा हुन थाल्यो होइन द्वन्द्व त हुन थाल्यो नि त अब मारकाट त यिनीहरूभित्र सुरु हुने होला अब यस्तो अवस्थामा त्यो जो भ्याकुम हुन्छ नि जो खालीपनमा जो सुरुमा भने नि त्यो भ्याकुममा खेल्नको निम्ति अब त्यो हिजोको राजसंस्था पनि सक्रिय हुनु स्वाभाविक छ होइन अब त्यो मात्र होइन अर्को कुनै तत्त्व पनि होला होइन जस्तो चाहिँ अर्को अहिले जस्तो हामीले अहिले कल्पनै नगरेको कुनै चाहिँ अर्को शक्ति पनि चाहिँ अब त्यो भ्याकुम पूर्ति गर्नको निम्ति अगाडि आउने कोसिस गर्न सक्छ सम्भावना सबै सम्भावनाका बाटा खुले तपाईँले भने एउटा सत्य के हो भन्छ भने अब संसद विघटन भएर चाहिँ चुनाव नहुने स्थिति आयो भने अहिले हामीले देखेका र तत्कालका रूपमा एउटा शक्तिको रूपमा अस्तित्वमा रहेका हरूलाई गन्ने हो भने अब सबैभन्दा ठुलो शक्ति भएको र व्यवस्थित रूपमा रहेको भनेको त्यही हिजोको राजसंस्था हो र अब त्यो भूमिका खेल्न चाह्यो भने उसले पर्याप्त रूपमा चाहिँ भूमिका प्रभावकारी भूमिका खेल्ने र आफ्नो चाहिँ पुनर्स्थापनाको निम्ति एउटा वातावरण बनाउन सक्ने खालको सम्भावना बढेर गएको छ किन भन्छ भने मैले भने हामीले बुझ्नुपर्ने यतातिर चाहिँ रिक्तता सुरु भयो होइन जो चाहिँ स्थापित सत्ता थियो नि यसभित्र एउटा शक्ति शून्यता र चाहिँ रिक्तताको अवस्था सुरु भयो अब त्यो त कसैले त पूर्ति त गर्नु पर्ला नि होइन त्यो भ्याकुम त कसैले त पुरा त गर्नु पर्ला अब त्यो पुरा गर्ने मैले भन्न खोजेको अहिले अब यो सत्ताभन्दा बाहिर रहेका र शक्तिको रूपमा रहेका सुदृढ शक्तिको रूपमा रहेको एउटा शक्ति भनेको त्यही हो त्यस कारणले त्यसले यो भ्याकुम पुरा गर्न सक्ने सम्भावना प्रबल छ मैले त्यो सम्भावना देख्छु अब त्यो नहुनु पनि सक्छ अर्को कुनै कन्डिसन भयो भने त्यो नहुनु पनि सक्छ तर यस्ता खालका प्रयासहरूको के अरे सम्भावनाहरू अब बढेर गए अब तपाईँको एउटा दल पनि बनाइसक्नु भयो तपाईँले यति बेला तृणमूल पार्टीको अध्यक्ष अथवा संयोजक हुनुहुन्छ अब तपाईँको पार्टीको ले देखेको दृष्टिकोण चाहिँ अबको सही निकास के हो दलहरू अथवा यो देश चाहिँ खास कता जानुपर्ने अन्त्यमा पनि कता जानुपर्छ जस्तो लाग्छ तपाईँहरूको दलको दृष्टिकोण होइन यसमा हाम्रो अत्यन्तै व्यापक छ हाम्रो सोच जस्तो हामीले दस्तावेज पनि पारित गरेका छौँ जस्तो सरस्वती मान्छेलाई कस्तो लाग्छ भन्छ भने अब यो संसदीयको प्रणालीको मात्रै कुरो गरेर पुग्ला अथवा दलहरूको मात्रै कुरो गरेर पुग्ला अब राजतन्त्रको मात्रै कुरो गरेर पुग्ला भन्ने खालको मान्छेको सोच हुनसक्छ हाम्रो धेरै बृहत् छ अब यसको व्याख्या गर्न धेरै लामो समय चाहिन्छ हामीले मोटामोटी चाहिँ दुई तिनवटा कुराको वरिपरि
हाम्रा सबै समस्याहरूलाई हामीले बुझ्न कोसिस गरिरहेका छौँ. समस्याको चाहिँ तपाईँको जो जड हो नि, बेस जो हो नि, कहाँबाट समस्याहरू आइरहेछ होइन, यसको स्रोत कहाँ छ भन्ने कुरालाई हामीले तीन भागमा वर्गीकरण गरेर समग्र चाहिँ विषयवस्तुलाई हामीले हेरिरहेछौँ. जस्तो हाम्रो पहिलो समस्या हामीले कहाँ देखेका छौँ हुन्छ भने हाम्रो टोटल परिवेश, देशको परिवेशसँग जोडिएको एउटा समस्या छ. त्यो समस्या भनेको सुगौली सन्धि हो. भनेको के भन्छ भने सुगौली सन्धिमा हामीलाई एउटा पराजित शक्तिको रूपमा लिएर ब्रिटिसहरूले जुन चाहिँ सन्धि गराए होइन, सुगौली सन्धि जो भयो, अब त्यसदेखि आजका दिनसम्म एउटा चाहिँ गुलाम राज्य प्रणालीको अर्थमा लिएर पहिले ब्रिटिसहरू, त्यसपछि चाहिँ इन्डियनहरू, अनि त्यसपछि बिस्तारै बिस्तारै 47 सालपछि यता आउँदाखेरि नवउदारवादको नाममा विश्व व्यापार सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष सबैसँग 1950 सन्धि इन्डियासँग यसले यसरी गाँझ्यो हामीलाई, यसरी गाँझ्यो देशलाई कि हामीले सत्तामा अहिले यथास्थितिमा सत्तामा गएर स्वविवेकले अथवा देश हेरिकन मेरो देश र यहाँको मान्छे भनिकन काम गर्न सक्ने अवस्था छैन. यसको अन्त्य जरुरी छ. राज्य प्रणाली गुलाम छ, यसको अन्त्य गर्नु जरुरी छ र यिनी हामीलाई बेरेर जो चाहिँ जन्जाल बसिया छ नि, जालो यसलाई तोड्न जरुरी छ. म तपाईँलाई एउटा उदाहरण मात्रै दिन्छु. एउटा उदाहरण भर्खरै अस्ति चाहिँ तपाईँको विषाक्त तरकारी चाहिँ इन्डियासम्म नाकामा रोकिए, विषाक्त क्वारेन्टाइन परीक्षण गर्ने भनेर. तर इन्डियाले डब्लुटिओसँगको भएको सम्झौतालाई हवाला दिएर हवाला दिएर चेतावनी दिएपछि खुर्कत्तु विषाक्त तरकारी नेपाल आयो. हाम्रो उत्पादन छ, बजार पाएको छैन, यहाँको किसानले सडकमा फ्याँकिरहेछ होइन, विदेशको सस्तो अत्यन्तै तल्लो स्तरको विषाक्त तरकारी आइरहेछ, हामी रोक्न सक्दैनौँ किन हामी सम्झौतामा बाँधिएका छौँ डब्लुटिओको. यस्ता धेरै छन्, 50 सम्झौता छन्, देशको निम्ति हामी कामै गर्न सक्दैनौँ. यो जालो तोड्नुपर्छ. एक त्यसलाई हामीले युगान्तकारी परिवर्तन भनेका छौँ. एउटा युगको अन्त्य गर्न जरुरी छ. हामीले दोस्रो प्रकारको समस्या, दोस्रो प्रकारको समस्या कहाँ जोडिएका छन् भन्छ भने विशेष गरेर 2007 यता हामीसँग जे छ भन्छौँ नि त्यो हाम्रो केही पनि होइन, सबै विदेशी हो. जस्तो हाम्रो थर्ड विदेशी हो होइन, जस्तो राजनीति, अर्थतन्त्र, समाज, संस्कृति सबैलाई हेर्ने, शिक्षा, स्वास्थ्य, हर चिजलाई हामीले हेरिरहेछौँ नि. यो सबै थट, यो सबै विचार पाश्चात्य विचार हो, विदेशी विचार हो. शिक्षा प्रणाली विदेशी छ, मेकाली शिक्षा प्रणाली छ होइन. तपाईँको अब शिक्षा र स्वास्थ्य त पुरै व्यापार भयो होइन, यो जनताको अधिकारको कुरा पनि भएन. माने हाम्रो चाहिँ सोच्ने तरिका पनि विदेशी, हाम्रो विचार पनि विदेशी, हाम्रा मूल्य मान्यता पनि विदेशी, अब विभिन्न क्षेत्रका हाम्रा अवधारणा पनि विदेशी. अब यो सबै चिजले हाम्रो जीवन पद्धति पनि विदेशी बनाइदियो. हाम्रो लाइफस्टाइल, बाँच्ने तरिका, जस्तो हाम्रो खानपान विदेशी, हाम्रो लवाई खवाई विदेशी, हाम्रो भाषा विदेशी, सब चिज मर्दै गयो. यो चिजले के गर्यो त भन्छ भने हामी बिचको सम्बन्ध माऱ्यो, परिवारभित्रको सम्बन्ध माऱ्यो, समाजभित्रको सम्बन्ध माऱ्यो, अनि नागरिकको मनोविज्ञान माऱ्यो होइन, मान्छेलाई चाहिँ के अरे चाहिँ तपाईँको एउटा गैर जिम्मेवार बनायो. अब यो समस्यालाई उल्टाउनुको निम्ति, यसलाई चाहिँ सुल्झाउनुको निम्ति हामी आफ्नो मौलिकतामा कसरी फर्कने भन्ने दोस्रो कुरा छ हाम्रो. यसलाई हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ. जस्तो सोच्ने तरिकादेखि लिएर हाम्रो दैनिक जीवन पद्धतिसम्म हामीले आफ्नोपन कसरी खोज्ने र त्यो आफ्नोपन कहाँसम्म जानु पऱ्यो भन्छ भने हाम्रो शासन प्रणालीमा आफ्नोपन, हाम्रो विकासको चाहिँ तपाईँको परिकल्पनामा आफ्नोपन, हाम्रो आफ्नो चिज चाहिएको सबैतिर. र तेस्रो समस्या भनेको हामीले देखेको 2007 यता जुन राजनीति भयो, यो दललाई सर्वोपरि राखेर सत्ताको राजनीति भयो. त्यसै कारणले देशले, राष्ट्रले यो राजनीतिमा कहिले पनि ठाउँ पाएन, दलको एजेन्डामा कहिले पनि स्थान पाएन. राष्ट्र मर्दै गयो, दल मोटाउँदै गयो र दलका पछाडि विदेशी मोटाउँदै गयो. त्यस कारणले राष्ट्र पहिलो भन्ने एउटा मान्यतालाई चाहिँ दरोसँग समातिकन हामीले राजनीतिक लडाइँ अगाडि बढाउनुपर्छ. राष्ट्रभन्दा माथि न दल न राजा कोही पनि रहनुहुन्न, त्यो स्वीकार गर्नुहुन्न. राष्ट्र छ हामी सबै छौँ, राष्ट्र छैन हामी कोही पनि छैनौँ. यो तिनवटा चिजलाई बलियोसँग समातेर अब यिनीसँग जोडिएका हाम्रा हजारौँ समस्या छन्, यिनी समस्यालाई चिर्नुपर्छ भन्ने हिसाबले आएछौँ. अब अरू विभिन्न सेक्टरमा हाम्रा अवधारणा
के हुन् त्यो विस्तृत रूपमा कुनै बेला छलफल गरौँला। त्यसै कारणले मैले के भन्छु भन्छ भने अघि नै पनि भने केपी ओली र चाहिँ प्रचण्ड माधव नेपाल वा चाहिँ अहिलेको सत्ताधारी पार्टी वा चाहिँ काङ्ग्रेस यिनका वरिपरि चाहिँ बसेर यो कि त्यो भनेर हामी देश पनि बुझ्दैनौँ समाधान गर्न पनि सक्दैनौँ। हामीले बेग्लै ढङ्गले देशलाई हेर्नुपर्छ र समाधान पनि हामीले त्यही ढङ्गले नै खोज्नुपर्छ। हस्, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। धन्यवाद यहाँलाई पनि।